हेलो साथीहरु, तपाईहरुले अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा इंग्लिशको एउटा च्याप्टरलाई डिस्कस गर्नेछु र त्यो च्याप्टरबाट कति मार्क्सको क्वेशनहरु सोध्छ, कस्तो कस्तो क्वेशनहरु आउँछ, फर्मुलाहरु के छन्, त्यो सम्पूर्ण कुराहरु एकदमै सिम्पल र सरल भाषामा सिकाउनेछु। र यो भिडियो हेरिसकेपछि तपाईहरुले अरु कुनै पनि भिडियो हेर्नु पर्दैन र लास्टमा फर्मुलाहरुलाई याद गर्ने सर्टकट ट्रिक्स पनि शेयर गर्नेछु। त्यसकारण भिडियोलाई लास्टसम्म हेर्नु होला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला। आउनुस भिडियोलाई शुरू गरौ। 3, 2, 1, let's go! साथीहरु, आज हामी कजेक्टिभ भर्ब्सको बारेमा पढ्छौँ र कजेक्टिभ भर्ब्सबाट प्रत्येक वर्ष 2 मार्क्सको अथवा 1 मार्क्सको क्वेसनहरू तपाईँहरूलाई सोध्छ र कजेक्टिभ भर्ब्समा जम्मा जम्मी 3 वटा मात्रै फर्मुला छ र त्यो 3 वटा फर्मुलाहरू याद गर्ने ट्रिक सहित तपाईँहरूले यो भिडियोमा सेयर गर्नेछु। त्यसकारण यदि भिडियो हेर्दै हुनुहुन्छ भने एउटा कपी र पेन लिएर बस्नुहोला। 3 वटा फर्मुलाहरूमध्ये फर्मुला नम्बर 1 मा रहेको छ एजेन्ट आएमा के गर्ने। सब्जेक्ट प्लस मेक प्लस एजेन्ट आयो भने भर्ब 1 हुन्छ, त्यसै गरी सब्जेक्ट प्लस ह्याभ प्लस एजेन्ट आयो भने भर्ब 1 हुन्छ र सब्जेक्ट प्लस गेट प्लस एजेन्ट आयो भने 2 प्लस भर्ब 1 हुन्छ। प्रत्येक फर्मुलाहरूको एक एकवटा इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। सब्जेक्ट प्लस मेक, मेड र मेक्स प्लस एजेन्ट आयो भने भर्ब 1 हुन्छ। फर इक्जाम्पलको लागि वी मेड द गार्डनर डट डट आउट द ग्रास, एमा छ टु कट, बीमा छ कटिङ, सीमा छ कट्स र डीमा छ कट। यसको सही उत्तर चाहिँ डी कट हुन्छ, किनकि वी भनेको सब्जेक्ट भइहाल्यो, मेड प्लस गार्डनर भनेको एजेन्ट भयो, मेड प्लस एजेन्ट आयो भने हामीलाई के थाहा छ त भर्ब 1 हुन्छ, त्यही भएर यसको एन्सर डी कट हुने भयो। यस्तै मेडको ठाउँमा मेक्स पनि आउन सक्छ, मेक पनि आउन सक्छ र एजेन्ट आयो भने भर्ब 1 आँखा चिम्लेर लाउनु होला। अर्को छ सब्जेक्ट प्लस ह्याभ प्लस एजेन्ट आयो भने भर्ब 1 हुन्छ। फर इक्जाम्पल आई ह्याभ माई ब्रदर डट डट माई सर्स, एमा छ टु वास, बीमा छ वास र सीमा छ वास्ट। आई भनेको सब्जेक्ट भइहाल्यो, ह्याभ भनेको ह्याभ नै भइहाल्यो, माई ब्रदर भनेको एजेन्ट, ह्याभ प्लस एजेन्ट आयो भने हामीलाई के थाहा छ त भर्ब 1 हुन्छ, भनेपछि यसको एन्सर कुन हुने भयो त वास हुने भयो। त्यसै गरी सब्जेक्ट प्लस गेट प्लस एजेन्ट आयो भने 2 प्लस भर्ब 1 हुन्छ। यसको पनि एउटा इक्जाम्पलबाट हेरौँ। रिता गट हर टिचर डट डट हर एसे, एमा छ करेक्ट, बीमा छ टु करेक्ट र सीमा छ करेक्टेड। रिता भनेको सब्जेक्ट भइहाल्यो, गट भनेको गट, हर टिचर भनेको एजेन्ट, गट प्लस एजेन्ट आयो भने हामीलाई के थाहा छ 2 प्लस भर्ब 1 हुन्छ, भनेपछि यसको एन्सर 2 करेक्ट हुने भयो। फर्मुला नम्बर 2 मा रहेको छ अब्जेक्ट आयोमा के गर्ने। सब्जेक्ट प्लस ह्याभ प्लस गेट प्लस अब्जेक्ट आयो भने डाइरेक्ट त्यसको एन्सर हुन्छ भर्ब 3। एउटा इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। टिकाराम गट हिज कार डट डट वाट, एमा छ वास्ट, बीमा छ टु वास र सीमा छ वास। टिकाराम भनेको सब्जेक्ट भइहाल्यो, गटको गट भइहाल्यो, हिज कार भनेको अब्जेक्ट भइहाल्यो, गट प्लस अब्जेक्ट आयो भने हामीलाई के थाहा छ त भर्ब 3 हुन्छ, भनेपछि यसको एन्सर कुन हुने भयो त ए को वास्ट हुने भयो। एउटा अर्को इक्जाम्पलबाट बुझ। विनिता ह्याड हर क्लथ डट डट यस्टरडे, विनिता भनेको सब्जेक्ट भइहाल्यो, ह्याडको ह्याड, हर क्लथ भनेको अब्जेक्ट भइहाल्यो, ह्याड प्लस अब्जेक्ट आयो भने हामीलाई के थाहा छ त भर्ब 3 हुन्छ, भनेपछि यसको एन्सर पनि के हुने भयो त वास्ट हुने भयो। फर्मुला नम्बर 3 मोस्ट इम्पोर्टेन्ट फर्मुला छ नेगेटिभ आयमा के गर्ने। द नेगेटिभ फर अल कजेटिभ भर्ब्स आर नट, कजेटिभ भर्ब्सको क्वेसनमा यदि नटवाला अप्सन छ भने त्यसको डाइरेक्ट एन्सर हुन्छ नट। फर इक्जाम्पल सी विल ह्याभ गट हिम डट डट टु कम्प्लिट द वर्क, एमा छ नट, बीमा छ डिड नट र सीमा छ डज नट। यो सबै नेगेटिभ छ, त्यही भएर यसको एन्सर हुने भयो नट। एउटा अर्को इक्जाम्पल हेरौँ। आई गट द पेपर डट डट करेक्टेड, एमा छ ह्याड नट, बीमा छ नट र सीमा छ डु नट। यसको पनि एन्सर नट नै हुन्छ। अब सर्टकट फर्मुला टु मेमोराइज, मेमोराइज गर्नको लागि सर्टकट फर्मुलाहरू के छन्, भर्ब 1 कुन कुन ठाउँमा लाग्छ, 2 प्लस भर्ब 1 कुन कुन ठाउँमा लाग्छ र भर्ब 3 कुन कुन ठाउँमा लाग्छ। भर्ब 1 चाहिँ मेक, मेक्स र मेड प्लस एजेन्ट आयो भने भर्ब 1 लाग्छ, ह्याज, ह्याभ र ह्याड प्लस एजेन्ट आयो भने भर्ब 1 लाग्छ, लेट आयो भने चाहिँ भर्ब 1 लाग्छ। त्यसै गरी 2 प्लस भर्ब 1 चाहिँ गेट प्लस एजेन्ट आयो भने 2 प्लस भर्ब 1 लाग्छ, हेल्प आयो भने 2 प्लस भर्ब 1, एलाउ र पर्मिट आयो भने पनि 2 प्लस भर्ब 1 हुन्छ। त्यसै गरी भर्ब 3 चाहिँ गेट प्लस अब्जेक्ट आयो भने भर्ब 3 हुन्छ, ह्याज, ह्याभ, ह्याड प्लस अब्जेक्ट आयो भने भर्ब 3 हुन्छ। ल साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला र यो सम्पूर्ण फर्मुलाहरूलाई कपीमा टिपोट गर्नुहोला, पढ्नुहोला, घोक्नुहोला र योसँग रिलेटेड एक्सर्साइजहरूलाई गर्नुहोला। कुनै पनि समस्या भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।